हामी सुरु गर्नेछौँ। अनि यो सुरु गर्नुभन्दा नि अगाडि हामी सबैजना विशेष पवित्र आत्माको अगुवाई अनि हाम्रो यो सुरुदेखि नै अन्तिमसम्म चाहिँ पवित्र आत्माले हाम्रो यो सङ्गतिलाई सहायता पुर्याउन सकेको होस् भनेर हामी आउनुहोस् उहाँमा हामी यो पुकार गर्नेछौँ। आउनुहोस् हामी सबैजना आफ्नो पाउ झुकाएर अनि हामी सुरुको प्रार्थना गरौँ। प्रभु, हामी यस घडी यहाँ आउँदछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई उचाल्न अनि प्रभु तपाईँको महिमा गर्न हामी साँच्चै नै आज यस घडी जुन तपाईँले सुनाउनु दिन दिए अनुसार प्रभु हामी यहाँ धन्यवादको साथमा प्रभु हामी आएका छौँ। प्रभुजी, आज यो सङ्गतिमा प्रभु तपाईँले सुरुदेखि अन्तिमसम्म गर्ने अनि भजन सङ्ग्रह पढ्ने जुन छोराले वचन ल्याइरहनु भएको छ, आज उहाँ छोरामा प्रभु तपाईँको काम गर्नुहोस्। परमेश्वर बुवा, तपाईँले सुरुदेखि अन्तिमसम्म नै प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि हामी जतिजना छौँ, जतिजना यी वचनहरू सुन्छौँ प्रभु, आज ती वचनले हाम्रो जीवनहरूमा परिवर्तन दिन सकेको छ। परमेश्वर, अनि प्रभु हामी सबैजनालाई प्रभु तपाईँको हातमा दिइहाल्दै अनि यो सुरुदेखि अन्तिमसम्मको यो सङ्गतिलाई प्रभु तपाईँको हातमा दिइहाल्दै आशिष चाहन्छु जिउँदो येशू ख्रीष्टको नाममा, आमेन। हामी सुरुमै हामी भजन सङ्ग्रह पाठ गर्नेछौँ। अनि म यो भजन सङ्ग्रह पाठको निम्ति चाहिँ म भाइ हाम्रो आवाज अलिकति कम आइरहेछ, अलिकति क्लियर सुनेछ नि भाइ? हुन्छ, म पहिला इङ्ग्लिसमा पढ्दिन्छु। हुन्छ आन्टी हुनुहुन्न जस्तो छ। ल म अहिले पढिदिन्छु नि त है। सबैजना जय मसीह हुन्छ। म पहिला नेपालीमा पढिदिन्छु। भजन सङ्ग्रह 34 को 1 देखि 5 सम्म छ है। भजन सङ्ग्रह 34 को 1 देखि 5 सम्म यहाँ यसरी लेखेको छ, दाउदको भजन। हर समय म परम प्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परम प्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। 3 मा म सँगसँगै परम प्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परम प्रभुलाई खोजे र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा गर्नुभयो। अन्तिममा उहाँलाई हेर्नेहरू उच्च हुन्छन् र उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। आमेन। म इङ्ग्लिसमा पनि पढ्दैछु। Psalm 34 verse 1 to 5. Okay. यहाँ यसो लेखेको छ, I will extol the Lord at all times. His praise will always be on my lips. I will glory in the Lord. Let the afflicted hear and rejoice. Glorify the Lord with me. Let us exalt his name together. I sought the Lord and he answered me. He delivered me from all my fears. 5. Those who look at him are radiant. Their faces are never covered with shame. हुन्छ, आमेन। धन्यवाद। यति होला, यति नै हैन? हजुर हजुर, धन्यवाद। हुन्छ, आउनुहोस् हामी यो समय चाहिँ हामी वर्शिपमा जानेछौँ। अनि वर्शिपमा चाहिँ हामीले आकाशभन्दा उच्च भन्ने हामी गाना गाउँदै हामी उहाँलाई महिमा दिनेछौँ।
आउनुहोस् हामी पहिला हामी हाम्रो परमेश्वरलाई हामी हाम्रो हृदय हाम्रो तयार पारेर अनि उहाँलाई हामी भेट्ने अनि उहाँलाई चाहिँ हामी एकदम हृदयदेखि नै उहाँलाई उचाल्ने ऋतुले हामी यहाँनिर उहाँलाई हामी महिमा गर्नेछौँ त्यो तरिकाले। आकाशभन्दा उच्च उच्च छला सागरभन्दा गहिरो गहिरो छ प्रेम आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको यसैले गाउँछौँ प्रशंसा गाउँछौँ महिमा यसैले प्रशंसा गाउँछौँ महिमा उनै येशूको। साथी आज हाम्रो परमेश्वर आज उच्चाको परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई उचाल्छौँ। आज तपाईँको ती प्रेम साँच्ची नै आज हामी न त गनेर न त नापेर हामी सक्छौँ प्रभु। यस प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज जुन तपाईँले ती प्रेम गर्नुभयो प्रभु। आज हाम्रो के एउटा त्यो शब्द छैन आज त्यो प्रेमलाई त्यो वर्णन गर्ने। वाक्यले व्यक्त नहुने भन्नलाई शब्द नपुग्ने प्रेम आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम वाक्यले व्यक्त नहुने भन्नलाई शब्द नपुग्ने प्रेम आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम स्वर्ग छोडी आउनुभयो क्रुसैमा मर्नुभयो मृत्युलाई जित्नुभयो हामीलाई यसैले प्रशंसा गाउँछौँ महिमा यसैले गाउँछौँ प्रशंसा गाउँछौँ महिमा येशूको येशूको। सारा सृष्टिले ढाक्छ सबै घुँडाहरू टेकेछ निर्बल बलियो हुनेछ लाटोले पुकार्नेछ त्यो नाम सारा सृष्टिले ढोकेछ सबै घुँडाहरू टेक्नेछ निर्भल बलियो हुनेछ लाटोले पुकार्नेछ त्यो नाम अन्धले देख्नेछ बहिरले सुन्नेछ मुर्दा बिउ तर्नेछ उनीलाई महिमा दिनलाई
यसैले गर्छु प्रशंसा गाउँछु महिमा यसैले गर्छु प्रशंसा गाउँछु महिमा उनेसको प्रभु साँच्चै आज त्यो तपाईँको प्रेम आज तपाईँको त्यो अगाधो प्रेमलाई प्रभु हामी सम्झन्छौँ प्रभु साँच्चै आज तपाईँले कस्तो प्रेम गर्नुभएको छ प्रभु साँच्चै नै जुन आज तपाईँको त्यो प्रेमले गर्दा प्रभु आज हामी सबैजना प्रभु आज ती मरेकोदेखि आज बिउताएको छौँ परमेश्वर प्रभु आज हामी साँच्चै केही थिएनौँ आज जुन तपाईँले ती आज यी हक दिनुभएको छ प्रभु प्रभु आज तपाईँ ती सबै सारा सृष्टिको परमेश्वर प्रभु आज हामी तपाईँलाई उचाल्दछौँ प्रभु आज तपाईँलाई धन्यवाद दिन्छु प्रभु आज तपाईँले जति पनि प्रभु आज यो अन्धकारमा थियो प्रभु आज तपाईँले ती हामीलाई ज्योतिमा लानु भएको छ प्रभुजी प्रभु हामी तपाईँ सबै कुराको मालिक तपाईँ हुनुहुन्छ प्रभु आज हामी यो जीवनदेखि नै हाम्रो यो जीवनहरू प्रभु आज तपाईँलाई सुन्नुपर्दछ प्रभु सारा सृष्टिको मालिक तपाईँलाई सारा सृष्टिको रक्षा तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान सारा सृष्टिको मालिक तपाईँलाई सारा सृष्टिको रक्षा तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान हालेलुया तपाईँको वचन बितेर जानेछ यो जीवन विश्वासी मर्दैन कहिले हालेलुया हालेलुया हालेलुया
विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ हाम्रो परम प्रेमी पितालाई संसार स्वर्ग हुनेछ सबैको निमित्त विश्वासी मर्दैन कहिले हालेलुया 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 साँच्ची नै आज प्रभु तपाईलाई हामी धन्यवाद दिन्छौँ जुन प्रभु तपाईँ अमूल्य जीवन तपाईले दिनुभयो प्रभु साँच्ची नै आज तपाईँ बिनाको जीवन प्रभु साँच्ची ती जीवन व्यर्थ थियो प्रभु आज केही गन्ती नआउने कुराहरू प्रभु आज तपाईले कति मूल्यवान बनाउनु भएको छ प्रभु जुन आज अनन्त जीवनको ती जुन बाटो प्रभु तपाईले देखाउनु भयो आज जुन ती बाटोमा प्रभु आज हामी हिँड्न पाइरहेको छौँ प्रभु आज साँच्चै नै विशेष प्रभु तपाईलाई धन्यवाद दिन्छु जुन तपाईको ती रगत ती प्राण प्रभु आज हाम्रो निम्ति त्याग्नु भएको हो प्रभु तपाईलाई धन्यवाद दिन्छु प्रभु तपाईलाई धन्यवाद यस समयको निम्ति प्रभु हामी यस समय जानी नजानी प्रभु तपाईलाई आराधना चढाएका छौँ तपाईलाई महिमा दिएको छ प्रभु हाम्रो यी आराधना अनि यी समयलाई प्रभु तपाईले ग्रहण गर्नुभयो भन्ने हामी विश्वास गर्छौँ प्रभु अनि यी कुराहरूले हामीले बजाएको गाएको कुराहरूले प्रभु तपाईलाई हाम्रो हृदय खोलेर दिएको धन्यवादले प्रभु तपाईको नाउँ उच्च पर्न सकेको होस् प्रभु तपाईलाई महिमा मिल्न सकेको होस् प्रभुजी हुन्छ प्रभु सबै समयहरू प्रभु हामी नै राख्दै प्रभु तपाईलाई धन्यवाद दिँदै हुन्छ हामी यो समय हामी ठिकै छ हामी यो समय डाइरेक्ट वचनमा जानेछौँ अनि यो वचनको समय चाहिँ म हाम्रै मण्डलीको पास्टर किशोरलाई दिन चाहन्छु यो समय उहाँलाई हामी तालीको साथ वेलकम गर्नेछौँ एकैछिन भयो
ठिकै छ हुन्छ हुन्छ जय मसी तपाईको अडियो आकै छैन दाइ जय मसी जय मसी अहिले सुन्दै हुनुहुन्छ एकदम एकदम अहिले मेरो ल्यापटपको साउन्ड आफै गयो कि खै केही छैन र इको आयो भने म ल्यापटप मार्दिन्छु मैले त्यतिकै त्यो तपाईहरु सबैजनालाई त्यहाँ ल्यापटपमा देखिन्छ र मैले त्यो पनि अन गरिराखेको छु तर त्यो चाहिँ म्युट गरेको छु अब म्युट अनै गर्दा पनि नदेखिँदो रहेछ तर विशेष यो समय चाहिँ म हाम्रो मण्डलीको एल्डर सामुएललाई दिनेछु हाम्रो बीचमा आज दुईजना एकदमै महत्त्वपूर्ण अतिथि पनि हुनुहुन्छ अनि उहाँको परिचय अनि सबै कुराहरू हाम्रो एल्डर सामुएल दाइले गर्नुहुनेछ अनि उहाँहरूलाई पनि हामी छोटो समय दिनेछौँ उहाँहरू आफैले पनि आफ्नो परिचयहरू भन्नुहुनेछ हामी एकदमै उत्साहित छौँ हाम्रो बीचमा डाक्टर स्टिभ अनि विकी हुनुहुन्छ उहाँलाई यो समय दिनेछु विशेष गरी एल्डर सामुएल दाइले नै उहाँले इन्ट्रोड्युस गर्नुहुनेछ हजुर हस् है आज हाम्रो बीचमा पाहुना को रूपमा बेकी र स्टिभ हुनुहुन्छ अनि बेकी एन्ड स्टिभ वुड लाइक टु वेलकम यु on behalf of Himalyan Christian Fellowship and all of our church board members, elder pastors, pastoral team. And I heard that you speak better Nepali than I, so I'll go with I'll speak in Nepali. So उहाँ चाहिँ डाक्टर स्टिभ हुनुहुन्छ अनि बेकी हुनुहुन्छ उहाँहरू चाहिँ अब मैले चाहिँ हाम्रो अशोक घिमिरे दाजुबाट उहाँसँग परिचय भएको उहाँहरू चाहिँ युनाइटेड मिसन टु नेपालमा काठमाडौँमा चाहिँ उहाँहरूले मैले थाहा पाएको अनुसार 30 वर्ष प्रभुको सेवा एज अ मिसनरी नेपालमा पाटन हस्पिटलमा उहाँहरूले सेवकाई गर्नुभयो तपाईहरुलाई कतिजनालाई थाहा छ कि छैन पाटन हस्पिटल चाहिँ पहिला मिसन हस्पिटल हो अनि त्यो हस्पिटलद्वारा धेरै मानिसहरूले सेवा प्राप्त गरे अनि उहाँहरूले चाहिँ एज अ मिसनरी त्यो हस्पिटलमा काम गर्नुभयो अनि उहाँले आफ्नो बारेमा परिचय हामीलाई आफै गर्नुहुनेछ एकछिनमा अनि हामी फेरि पनि उहाँहरूलाई हाम्रो हिमालयन क्रिस्चियन फेलोशिपको तर्फबाट हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौं अनि उहाँहरूलाई चाहिँ म यो केही समय दिनेछु उहाँहरूले आफ्नो परिचय हामीलाई भनिदिनु हुनेछ इट्स योर टाइम we cannot hear you it's unmuted can you hear you have to I think you have to speak up a little bit okay can you hear now yeah it's a little bit better okay जय मसी प्रभु येशू ख्रीष्टको नाममा धेरै खुसी छौं तपाईसँग संगति लिनु अनि हो हामी धेरै वर्ष युनाइटेड मिसन टु नेपालमा काम गर्यौं अनि स्टिभ डाक्टर हुनुहुन्छ म धेरै किसिमको काम गरेको छु अनि अहिले हामी इगन मिनेसोटामा बस्दै छौं अनि स्टिभ जी हाम्रो आशा छ अहिले फेरि नेपालमा जान्छौं अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बरमा and त्यसपछि फेरि हामी तर तपाईलाई भेट्न मन पर्छ तर अहिले भाइरसको कारणले हामीले सँगसँगै भेट्न सक्दैनौं हजुर हस् तपाईहरुलाई फेरि पनि स्वागत छ हस् म यो समय पास्टर किशोरलाई दिन चाहन्छु धन्यवाद अनि डाक्टर स्टिभ एन्ड विकी डाक्टर विकी तपाईहरु दुवैजनालाई हाम्रो हिमालयन क्रिस्चियन मण्डलीमा हामी भित्र हृदयबाट एकदम उत्सुकताको साथ एकदम खुशीको साथमा हामी तपाईहरुलाई स्वीकार गर्छौं तपाईहरुको विषयमा हामीले हाम्रो एल्डर सामुएलबाट केही महिना अगाडिबाट सुनेका थियौं
र हामी तपाईसँग कहिले भेट्ने भनेर हामी सबैजना बोर्डमा त्यो सल्लाह भइरहेको थियो, विचार हाम्रो हैन एकदम भित्रबाट तपाईलाई देख्ने, तपाईसँग भेट हुने हाम्रो उत्कट इच्छा थियो। यो जुमको माध्यमबाट भए तापनि प्रभुले हामीलाई भेट्ने मौका दिनुभयो। हामी अति नै धन्यवादी छौं। अनि तपाईहरुलाई स्वागत छ हाम्रो हिमालयन क्रिस्चियन फेलोशिपमा। आज हामी परमेश्वरको वचनमा एकैछिन डबल मेरो इको आको हो। ल प्रभुको वचनमा जान्नुभन्दा अगाडि म नेक्स्ट विकको सूचना भन्न गइरहेको छु। धन्यवादी छ। अनि तपाईहरुलाई स्वागत छ हिमालयन क्रिस्चियन फेलोशिपमा। के भयो? हेलो सुन्दै हुनुहुन्छ तपाईहरु मलाई? दाइ सुनिरहेछ। ए होइन मैले त्यो अर्को मोबाइलमा सुन्दैछ कि भनेको कस्तो अहिले समस्या भयो नि। अझको बिहानदेखि नै हल्का यो अघिदेखि नै के भएको छ अलिकति साउन्ड दाइ तपाईले अनम्युट गर्नुस् न तपाईले आफैलाई। अनम्युट गरेको छु कि मैले। हुन्छ अब बोल्न सुरु गर्नुस्। फेरि मेरो यो खोल्न सक्दैन भन्छ त के भएको फेरि? भाइ हजुर तपाई बोलिरहेको हामी सबैले सुनिरहेछ। होइन तर मेरो भिडियो आएको छैन भाइ। मेरो भिडियो अन गर्दिन मैले गर्दा हुँदैन यहाँनेरि। होस्ट हैज आस्क्ड टु यु टु स्टार्ट द भिडियो भन्छ हैन। मैले ओके गरे। ए अब चाहिँ आयो होला। म ठिकै छ है। ल अब चाहिँ आयो होला हो। आयो अब एकदम। ल है यो प्रविधि खराबको कारणले गर्दा फेरि मोबाइलमा चाहिँ मेसेजहरु आइरहन्छ धेरै गाह्रो हुन्छ कि। फेरि मोबाइलमा सानो देखिन्छ कसैलाई देखिँदैन। अनि म त एक्लै बात मारिरहेको छु कि जस्तो हुन्छ क्या। खैर जे होस् जय मसी समस्या आउँदा आउँदै पनि हामीले प्रभुलाई सेवा गर्ने अनि प्रभुको उपस्थितिमा भेट हुने मौका पाएका छौं। हामी त्यो कुरामा धन्यवादी हुनुपर्छ। अनि म अर्को हप्ताको सूचना भनेर आजको वचनमा सुरु गर्नुभन्दा अगाडि अर्को हप्ताको सूचना भन्ने छु। अनि अर्को हप्ताको सूचना यस प्रकार छ। नेक्स्ट विक चाहिँ हाम्रो एल्डर सुकराज गुरुङले लिड गर्नुहुनेछ। संगतिलाई लिड उहाँले गर्नुहुनेछ। अनि भजन संग्रह चाहिँ दुईजनाले पढ्नुहुनेछ है। नेपालीमा दोबरा अथवा सिस्टर सीता भुजेलले पढ्नुहुनेछ। उहाँलाई दोबरा पनि भन्नु मिल्छ। उहाँको अर्को नाम दोबरा हो। सीता भुजेल उहाँले लिएर आउनुहुनेछ भजन संग्रह। भजन संग्रह 27 को 1 देखि 4 सम्म। भजन संग्रह 27 को 1 देखि 4 सम्म। र अंग्रेजीमा चाहिँ हाम्रो अंग्रेजीमा चाहिँ कसले पढ्नु हुनेछ भने मैले नर को नाम लगाएको छु। नर मगरले अंग्रेजीमा पढ्नु हुनेछ है। नर मगरले अंग्रेजीमा पढ्नु हुनेछ। अनि वचन चाहिँ नेक्स्ट विकको वचन चाहिँ एल्डर सामुएल श्रेष्ठले लिएर आउनु हुनेछ। र अर्को हप्ताको सूचना चाहिँ हाम्रो रेगुलर सूचना जुन छ हामी त्यो फेरि म दोहोर्याउँदिन। हामी शनिबार हाम्रो युथ संगति हुन्छ। तर शनिबारको दिन यसपालि चाहिँ युथ संगतिको साटोमा हामी बाइबल क्विज हुन गइरहेको छौं है। बाइबल क्विज हुन गइरहेको छ। तपाईहरु जति जनाले यसमा सहभागिता गर्दै हुनुहुन्छ हाम्रो 16 जनाको नाम छ। तपाईहरु सबै जना बसिदिनुहोस्। 11:30 बजे हुन्छ। हाम्रो हिमालयन क्रिस्चियन फेलोशिपमा हामी लाइभमा पनि हाम्रो चर्च भित्र मात्रै लाइभ गर्छौं है। चर्च भित्रको मान्छेहरुलाई पनि शेयर गर्छौं हामी। तपाईले लाइभमा पनि भइरहेको हुन्छ। युट्युबबाट तपाईले लाइभ पनि हेर्न सक्नुहुन्छ। र जति जना यो तपाई पार्टिसिपेट हुँदै हुनुहुन्छ तपाईहरुले कृपया गरी यौन रची सुसमाचार अनि तिमोथी पहिलो तिमोथी र दोस्रो तिमोथी मजाले पढ्नुहोस्। हामी त्यहाँबाट पनि तपाईहरुलाई क्विज गर्ने छौं। अनि विशेष गरी कुल भाइलाई धेरै धन्यवाद। थप जानकारीको लागि हामी संगतिको अन्तमा म कुल भाइलाई समय दिने छु। उहाँले अझै त्यो प्रोग्रामको विषयमा हाम्रो बाइबल क्विजको विषयमा अझै धेरै उहाँले भन्नुहुनेछ। आउनुहोस् हामी अब प्रभुको वचन सुन्ने छौं।
समस्या भइरहेको छ र पनि प्रभुलाई धन्यवाद होस्। प्रभुले हामीलाई एउटा न एउटा उपाय दिइहाल्नुहुन्छ। अनि म आज विशेष गरी तपाईहरुको बीचमा प्रभुको वचन पनि दुःख अनि कष्टको समयमा परमेश्वरमा हामी कसरी भरोसा गर्ने, हामी कस्तो भरोसा कस्तो प्रकारले भरोसा गरेर जिउन सक्छौं भन्ने विषयलाई लिएर म आज तपाईहरुको बीचमा बाँड्न गइरहेको छु। आउनुहोस् हामी वचनको अगुवाईको निम्ति हामी प्रार्थना गरौं। प्रभु तपाई परमेश्वरले तपाईको दिव्य वचनको अगुवाईमा हामीलाई लानुहोस्। प्रभु यो तपाईको मण्डलीलाई जे कुराको आवश्यकता छ प्रभु त्यो कुराले तपाईले हामीलाई भर्नुहोस्। प्रभु परमेश्वर आज तपाई परमेश्वरको वचन चाहिँ दिव्य छन् अनि क्रियाशाली छन् अनि प्रभु शक्तिशाली छन्। प्रभु तपाईको वचनले हामीलाई उत्साह, हौसलाहरू, प्रेरणाहरू मिल्छ। प्रभु तपाईले हामी प्रत्येक बोल्ने अनि हामी सबै जतिजना यहाँ सुन्ने बसिरहेका छौं, बोल्ने सुन्ने दुवैलाई हामी सबैलाई प्रभु तपाई परमेश्वरले आशीष गर्नुहोस्। धन्यवाद तपाईले आज हाम्रो बीचमा प्रभु डाक्टर स्टिभ अनि विकीलाई पनि ल्याउनु भएको छ। हामी धन्यवादी साथ उहाँलाई ग्रहण गर्छौं। धन्यवाद प्रभु। यो वचनको भार सुरुदेखि अन्त्य तपाईको हातमा राख्दछौं। वचनबाट हामी सबैलाई तपाईले आशीष गर्नुहोस् येशू तपाईको नाउँमा, आमेन। अब दुःख कष्टको समयमा हामीले परमेश्वरमा कसरी भरोसा गर्ने भन्ने कुरालाई हामी ट्रस्टिङ गॉड इन डिफिकल्टी टाइम, हामीले यस्तो गाह्रो परिस्थितिहरुमा पनि परमेश्वरमा हामी कसरी भरोसा गर्न सक्छौं भन्ने, हाउ वी क्यान ट्रस्ट गॉड इन द डिफिकल्ट टाइम है। एज अ क्रिस्चियन्स हामी एउटा ईसाई भएको कारणले गर्दा, हामीले प्रभुलाई चिनेको कारणले गर्दा, हाम्रो प्रभुको प्रेमलाई जानेको कारणले गर्दाखेरि हामी चाहिँ गाह्रो परिस्थितिमा अरु मानिसहरु जस्तो हुनु हुँदैन। अरु मानिस आत्तिहाल्ने अनि गाह्रो परिहाल्ने गनगन गरिहाल्ने हुनु हुँदैन। त्यही कुरालाई लिएर आज हामी छलफल गर्नेछौं। म आज तपाईहरुको बीचमा हबकुकको किताबबाट भन्न गइरहेछु। हबकुकको किताब चाहिँ तीनटा छ, 3 अध्याय छ, अध्याय 1, अध्याय 2 र 3। अनि ती हामी सबैलाई म अलि-अलि छुवाउँछु, सबैलाई म अलि-अलि मात्रै छुवाउँछु है। तर हामी यो हबकुक विषयबाट म तपाईलाई भन्न गइरहेको छौं अनि हामी त्यो विषयलाई हामी हेर्नेछौं। हबकुक हामीले हेर्यौं भने हबकुकको नामको अर्थ नै हो अँगाल्ने व्यक्ति अथवा मायालु व्यक्ति हुनुहुन्छ उहाँ। अनि यिनी चाहिँ यिर्मिया भविष्यवक्ताको समकालीनमा भविष्यवक्ता थिए। अनि उनको इजरायलीहरु उनी चाहिँ कस्तो हुनुहुन्थ्यो भने इजरायलको धर्म परम्परा अनुसार उहाँ चाहिँ परमेश्वरको वचनमा उहाँको एकदम गहिरो जरा गाडेको थियो भनेर बाइबलले भन्दछ। अनि उनले चाहिँ यो हबकुकको किताब लेख्नु हुँदाखेरि 607-605 को अवधिमा अनि धेरै जना विद्वानको भनाइ अनुसार 607 मा उहाँले लेखेको हुनुपर्छ भनेर भन्दछ। अनि हामीले अगमवक्ताको किताबहरु जम्मा कतिवटा छन्? 17 वटा छन्। हामीले बाइबल क्लासमा पनि पढेको 17 वटा के हो? 5 वटा चाहिँ ठूलो अगमवक्ता छन् अनि 12 वटा चाहिँ सानो अगमवक्ताका किताबहरु छन्। अब त्यो 12 वटा सानो अगमवक्ताहरु मध्येमा हबकुक चाहिँ सबैभन्दा पछिल्लो पटक उहाँले यो कुरालाई लेख्नु भएको पछिल्लो अगमवक्ता हुनुहुन्छ। उहाँ चाहिँ 8औंमा पर्नुहुन्छ, 8औं अगमवक्तामा पर्नुहुन्छ। अनि उहाँले यो कुरा चाहिँ कस्तो बेलामा लेख्नु भएको भने हबकुकले यो पुस्तक लेख्दा चाहिँ राष्ट्रमा अन्तर्राष्ट्रियको क्षेत्रहरुमा भएका धेरै ठाउँहरुमा चाहिँ संकट अनि संकटको समयहरुले एकदम घेरिरहेको गाह्रो परिस्थितिहरु भइरहेको, देशमा लडाई झगडाहरु भइरहेको बेलामा ठूलो ओदामा भएको मानिसहरुले, ठूलो अफिसरको मानिस न्यायाधीशहरुले भन्नु न्यायाधीशहरुले राम्रोसँगले न्याय नगर्ने, राम्रोसँगले मानिसहरुलाई राम्रोसँगले सञ्चालन नगर्ने, सबै कुरो घुस पेश विभिन्न कुराहरु थिचो मिचो यस्तो नराम्रो कुराहरु क्रियाकलाप भइरहेको बेलामा हबकुकले यहाँ परमेश्वरमा उजुर गरेको हामी नम्बर 1 मा हामी पाउँछौं। हामी पहिलो अध्यायमा हामी हेर्यौं भने हबकुकले गरेको उजुरीहरुहरू हामी यहाँ पाउँदछौं। अनि हबकुकले अलिकति अझै उसको पृष्ठभूमि भन्नु पर्दा हबकुक चाहिँ यहाँ बडो मलाई मजा लागेको कुरा के छ भने हबकुकले चाहिँ यहुदा बेबिलोनको अधीनमा अथवा दासत्वमा जानु पहिले नै उहाँले पहिले जानुभन्दा अलिकति अगाडि उहाँले यो कुरा लेख्नु भएको हो। अनि अझै बडो मजा लागेको कुरा चाहिँ के छ भने अरु अगमवक्ताहरु जो छ, अरु अगमवक्ताहरुले चाहिँ परमेश्वरको सन्देश मानिसहरु कहाँ घोषणा गरे। तर यो हबकुकले चाहिँ के गरेको छ भने यी अगमवक्ताले मानिसहरुको बारेमा परमेश्वर प्रति कुराकानी गर्नु भएको छ।
अनि अर्को कुरा पनि यो मान्छेले अचम्म तरिकाले गर्नुभएछ, अरू अगमवक्ताभन्दा छुट्टै तरिकाले परमेश्वरसित कुराकानी गरेछ उहाँले। अनि पुरानो करारमा धेरै जस्तो अगमवक्ताहरूले परमेश्वरीय दण्डको विषयमा घोषणा गरेको छ भने यो हबकुकले चाहिँ के गरेछ, परमेश्वरीय दण्डको विषयमा उहाँले बिन्ती गरेको छ, दण्डको लागि चाहिँ उहाँले बिन्ती गर्नुभएको छ। अनि यो चाहिँ हामी उहाँको विषयमा हामी छुट्टै देख्दछौँ। अनि हबकुक चाहिँ एउटा यरुशलेममा एउटा लेवी थिए, अनि उहाँ चाहिँ एउटा सङ्गीतकार पनि थिए भनेर बाइबलका विद्वानहरूले भन्दछ, अनि बाइबलले पनि भन्दछ। अनि यो किताब लेखेको समयमा चाहिँ नबुकदानेश्वर मिश्र देशबाट फर्केर आएको बेलामा, उहाँले मिश्र देशबाट फर्किरहेको बेलामा तिनले यहुदीमाथि आक्रमण गरे। अनि यहुदामाथि आक्रमण गरेर उहाँले असङ्ख्य मानिसहरूलाई कैद बनाएर त्यतिखेर लगेको थियो, बेबिलोनियामा कैद बनाएर लगेको बेलामा। अनि यतिखेर कैद बनाएर लाँदै गरेको क्रममा दानियल र उसका 3 जना साथीहरू पनि लगिएको थियो। अनि दोस्रो पल्ट पनि आक्रमण गरे, त्यतिखेर इजिकेललाई पनि लगेको थियो भनेर भन्दछ। अनि मैले भनिहालेँ यो किताब लेख्दा चाहिँ एकदमै राष्ट्रमा अन्तर्राष्ट्रमा एकदमै महासङ्कट भइरहेको, यो बेबिलोनियहरूले चाहिँ सबै राष्ट्रहरूमाथि अधिकार गर्न खोजिरहेको थियो, थिचोमिचो गरिरहेको थियो, उनीहरूको पावर शक्ति यति धेरै बढेर गइरहेको थियो। अनि यो चाहिँ 7th सेन्चुरीमा भएको थियो, अहिले 21औं सेन्चुरी हो होइन, 7th सेन्चुरीमा भएको थियो, लगभग 1400 सेन्चुरी अगाडि चाहिँ यो कुराहरू उहाँले लेख्नु भएको थियो। अब हामी यहाँनिर मैले यो कुराहरू सबै तपाईँहरूलाई किन भने म तपाईँहरूलाई फेरि अब वचनबाट हामी जानेछौँ। यहाँनिर हामीले हेर्नु पर्दाखेरि हामीले यहाँ हेर्नु पर्दा के पाउँछ भने हबकुक किताबमा हामीले हेर्यौँ भने हबकुक 1:1 देखि 4सम्म हेर्यौँ भने हबकुकले यसरी भन्छ, किन यहुदामा भएका दुष्ट देखेर पनि तपाईँ त्यो कुराहरूलाई सजाय दिनुहुन्न, ती कुराहरूमा तपाईँको कान ठाडो पार्नुहुन्न भनेर उहाँले प्रश्न गरेको छ। यहाँ 1:2 पदमा हेर्यौँ भने तपाईँले मेरो पुकार किनै सुन्नुहुन्न, प्रभुसँग उसले चाहिँ हाम्रो यहुदाको कुराहरूलाई राखिराख्नु भएको छ, किन तपाईँ सुन्नुहुन्न, यस्तो अपराधहरू भइरहेको छ। अनि 3 पदमा उहाँले भन्नुहुन्छ, 1:3 पदमा मलाई किन यो अन्य उपद्रवहरू हेर्नु दिइरहनु भएको छ भनेर उहाँले भन्नुभएको छ। अनि 4 पदमा हेर्यो भने दुष्टहरूले चाहिँ धर्मीकोलाई एकदम थिचोमिचो गरिरहेको छ, नराम्रो कामहरू संसारमा बढ्दै गइरहेको छ, प्रभु यो के भएको तपाईँले देख्नुहुन्छ, तपाईँ जान्नुहुन्छ भनेर उहाँले भनिरहनु भएको छ। अनि यहाँनिर अझै हामीले हेर्दै गयो भने परमेश्वरले यहुदालाई सजाय दिनको निम्ति बेबिलोनीहरूलाई प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरा पनि यहाँ यहुदा पनि खासमा हेर्यो भने उहाँहरू दासत्वमा आउनुका कारण पनि उनीहरूले परमेश्वरमा गर्नुपर्ने कुराहरू नगरेको कारणले गर्दाखेरि परमप्रभुलाई दिनुपर्ने कुराहरू, परमप्रभुप्रति उनीहरूको जीवन बिताउनु पर्ने कुराहरू, परमेश्वरको आज्ञाप्रति उहाँहरूको जीवन यापन गर्नुपर्ने कुराहरूलाई उनीहरू टाढा रहेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ परमेश्वरले यो दुष्ट एकदमै खराब बेबिलोनीहरूको हातबाट भएर जान दिनुभयो। अब यो कुराले हामीलाई आजको दिनहरूमा के सिकाउँछ भने प्रिय मलाई चाहिँ यस्तो लाग्छ, हामी पनि कति समयमा आज हाम्रो जीवनमा हामी परमेश्वरमा हामीले ग्रहणयोग्य कामहरू गरिरहेका छैनौँ। अनि हामीले गरेको हाम्रो सोचले, हाम्रो विचारले पनि, हाम्रो हेर्ने दृष्टिकोणले पनि, हाम्रो लालचहरूले, हामीले कसैले गाडी किनेको देख्यो, घरहरू देख्यो भने आफूमा त्यो चाहनाहरू बढ्ने है, लोभहरू बढ्ने है, अनि विभिन्न कुराहरूको कारणले गर्दाखेरि हामी परमेश्वरबाट जस्तो यो यहुदा परमेश्वरबाट टाढा हुँदै गयो। अनि परमेश्वरले चाहिँ यिनीहरूलाई बेबिलोनीका हातमा सुम्पिदिनु भएको छ। अनि आज तपाईँ हाम्रो जीवनमा पनि हामीले कतिपय परमेश्वर आफैले हाम्रो जीवनमा दुष्ट कुराहरू कहिले पनि ल्याउनुहुन्न, तर हामी चाहिँ परमेश्वरबाट विद्रोह भएर गएको कारणले गर्दाखेरि परमेश्वरले जानु दिनुहुन्छ। तर त्यो पनि उहाँको निग्रह, उहाँको दृष्टिकोण चाहिँ तपाईँ हाम्रो जीवनमा भइरहन्छ, हामीलाई खारिनु दिनुहुन्छ ताकि अब आगामी दिनहरूमा चाहिँ हामी त्यस्तो कुराहरूबाट एकदमै वञ्चित रहन सकौँ, सतर्क रहन सकौँ भनेर उहाँले हामीलाई खार्नुहुन्छ। तर यो खार्दै गर्ने क्रममा चाहिँ हामी कतिको परिपक्व छौँ। त्यही भएर म जहिले भन्ने गर्छु, मैले विश्वास गरेको जहिले म भन्ने गर्छु, मैले विश्वास गरेको 30 वर्ष भयो,
मैले विश्वास गरेको 15 वर्ष भयो, मैले विश्वास गरेको 5 वर्ष भयो, मैले विश्वास गरेको 40 वर्ष भयो, त्यो राम्रो कुरा हो, तर त्यसले तपाईको जीवनलाई फरक पार्दैन। तर तपाईँ अहिले तपाईको जीवन चाहिँ परमेश्वरमा कतिको परिपक्व हुनुहुन्छ त्यसले तपाईको जीवनमा ठुलो फरक पार्दछ प्रिय। त्यसकारणले गर्दाखेरि म यति वर्ष भयो भनेर घमण्ड कहिले पनि गर्दिन, किनभने म केही पनि जान्दिन। भर्खरै 2-4 वर्ष मात्रै भएका कति प्रभुको हाम्रो मित्रहरू हुनुहुन्छ जसले वचनको सेवकाईमा कति धेरै उहाँहरू बढेको छ। प्रभुले उहाँहरूको जीवनमा ठुलो आशिष गरिरहनु भएको छ, उहाँहरूको लागि म प्रार्थना गर्दछु। तर हामीले यो कुरामा घमण्ड गर्नुपर्छ। एउटै कुरामा पावलले भनेछ म प्रभुलाई चिन्दछु, मैले साँचो परमेश्वरलाई चिनेको छु भन्ने कुरामा चाहिँ हामीले घमण्ड गर्नुपर्छ प्रिय। तर म कति पुरानो हो भन्ने कुरामा घमण्ड गर्नु हुँदैन, तर म कतिको परिपक्व भएर बसेको छु भन्ने कुरामा चाहिँ हामी घमण्ड गर्नुपर्छ। अनि मैले प्रभुलाई चिनेको छु भन्ने कुरामा चाहिँ हाम्रो घमण्ड हुनुपर्दछ प्रिय। अनि यहाँनिर हबकुबले भनेको कुराहरूमा हामी हेर्दै गयो भने यहाँ चाहिँ हबकुबले चाहिँ दुःख र अन्योलमा परमेश्वरको पूर्ण रूपमा म भरोसा गर्छु। 2:1 हेर्यो भने म उहाँको पर्खालमै बसिरहन्छु भनेर उहाँले भन्नुभएको छ। म उहाँलाई पर्खिरहन्छु, उहाँको आवाजलाई अनि उहाँको एन्सरलाई म सुन्नको निम्ति तयारी भएर बसिरहन्छु, म धैर्य गर्छु भनेर उहाँले भनेको छन्। पहिला चाहिँ उहाँले धेरै प्रश्नहरू गर्नुभएको छ। उहाँले भन्नुभएको छ है, मैले अघि भने नि तपाईले किनै पुकार सुन्नुहुन्न, तपाईले मेरो पुकार किन सुन्नुहुन्न, अनि तपाईले अन्यहरूलाई किन यो अन्य उपद्रवहरू भइरहेको छ यो कुरालाई किन हेरिरहनुहुन्छ भनेर तपाईले भन्दै जानु भए तापनि हबकुबले अन्तमा चाहिँ अनि त्योभन्दा अगाडि त्यो बेबिलोनीहरू चाहिँ यस्तो खराब थियो अरे भन्छ है, यस्तो खराब थियो उनीहरू। अनि उनीहरूमा यति धेरै शक्ति पनि थियो, उनीहरूले सारा त्यहाँको समुदायहरू सारा राज्यहरूमा उनीहरूले आक्रमण गरिरहेको थियो। उनीहरूको तेज चाहिँ बाइबलले भन्छ उनीहरू यति धेरै तेजिलो थिए, यति धेरै फास्ट थियो, उनीहरू चाहिँ चित्त भन्दा पनि धेरै दगुर्न सक्थ्यो, उनीहरू त्यो भन्दा पनि चाँडो दगुर्न सक्थ्यो। अनि गिद्धहरू भन्दा पनि धेरै बेगले उड्ने गिद्धहरू भन्दा पनि तेजिलोसँगले उनीहरूको दौड थियो। अनि उनीहरूसँग त रथहरू त लडाइँको लागि थियो, रथहरू त अनगन्ती थिए, लाखौंको संख्या भन्दा पनि ज्यादा थियो भनेर बाइबलले भन्दछ। अनि उनीहरूमा चाहिँ यस्तो धेरै शक्ति आइरहेको थियो। तर बडो मजाको कुरा चाहिँ यो छ, हामीले 3 तिर हेर्दै गयो भने हबकुक 3 च्याप्टर 3 तिर हेर्दै गयो भने परम प्रभुले चाहिँ हो यहुदालाई तिनीहरूको हातमा सुम्पिदिनु भयो, तर परमेश्वरले पनि फेरि छुटकारा दिनुभयो। अनि फेरि पनि हामी हेर्छौँ भने परम प्रभुले त्यो विद्रोही जातिहरूलाई पनि परम प्रभुले भन्नुभएको छ यिनीहरूलाई पनि म न्याय गर्छु, यिनीहरूको इन्साफ म गर्छु, यिनीहरूलाई नष्ट म पार्छु भनेर परम प्रभुले भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि आज हामी यो संसारमा हुँदै गरेका कुराहरू हाम्रो आफन्तले हाम्रो इष्टमित्रहरूले यो देशमा भएका कति कुराहरूमा हामी एकदमै थिचोमिचोमा परेका छौँ होला है। अनि हामीलाई विभिन्न रोग बिमारले पनि हामीलाई सताइरहेको होला, अनि विभिन्न समस्याहरूले पनि सताइरहेको होला। तर आज म तपाईहरूलाई अनि म आफैलाई पनि यो उत्साह दिन चाहन्छु, हामी जस्तो सुकै परिस्थितिमा, किनभने यहाँ हबकुकको किताबमा सबैभन्दा मेन भर्स चाहिँ हामीले यहाँनिर हेर्यौँ भने 2:4 मा हुनुपर्छ। 2:4 मा लेखेको छ, हेर त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धार्मिक चाहिँ आफ्नो विश्वासद्वारा जिउँदछन् भनेर सबैभन्दा मेन की भर्सलाई यहाँनिर दिएको छ हबकुकले। तिनीहरू त्यस्तो खराब भएर बसेको छ, तिनीहरू त्यस्तो नियत भएको छ, तर यस्तो गाह्रो परिस्थितिको बावजुद पनि तपाईलाई विश्वास गर्ने मानिसलाई, धार्मिक जनलाई चाहिँ तपाईले विश्वासद्वारा जिउनु सिकाउनु भएको छ भनेर भन्दछ। किनभने मैले अघि हबकुकको पृष्ठभूमि भन्दै गर्दा, उहाँको परिचय दिँदै गर्दा पनि मैले के भने उहाँ चाहिँ इजरायलको धार्मिक परम्परा अनुसार उहाँ परमेश्वरमा उहाँको चाहिँ गहिरो विश्वासको जरा हालेको थियो। आज तपाईँ हामीलाई म यो चुनौती दिँदैछु तपाईहरूलाई, र मलाई पनि यो चुनौती परमेश्वरले दिँदै हुनुहुन्छ। आज तपाईँ अनि मेरो विश्वासको उहाँप्रतिको भरोसाको जरा कहाँ गएको छ? तपाईले सखुवाको रुख देख्नु भएको होला। मलाई भन्दै जाँदा एउटा सखुवाको याद आयो। धुलाडीमा म आजभन्दा 13-14 वर्ष अगाडिको कुरा हो। धुलाडीमा म पहिला जाँदाखेरि म त्यतिखेर नक्सल गएको थिएँ। जाँदाखेरि सबै रुखहरू थिए, बाटोको रुखहरू। फर्केर आउँदाखेरि यति ठुलो हुन्डरी आयो,
तर त्यत्रा ठुला ठुला रुखहरू फर्केर आउँदाखेरि सबै लडेर बाटो छेकिरहेको थियो। सखका रुख जति नै टाढो, जति नै अग्लो भए तापनि, जति नै बलियो भए तापनि, जति नै त्यो खाम नपुग्ने ठुलो भए तापनि, तर त्यसको जरा चाहिँ मुनि नगएको कारणले गर्दाखेरि त्यो लडिजान्छ। मकैको बोट जति नै अग्लो भए तापनि त्यसको पनि जरा राम्रोसँगले नगएको कारणले गर्दाखेरि त्यो पनि लडिहाल्छ प्रिय हो। अनि तर मुलाको कुरा हेर्यो भने जति त्यसको पत्ता माथि हुन्छ क्यारोटमा, त्यसको जरा पनि त्यति नै मुनि गएको हुन्छ। आज परमेश्वरले तपाईँ हामीलाई आज यो दिउँसो यो प्रश्न गर्दै हुनुहुन्छ, हाम्रो विश्वासको जरा, हाम्रो भरोसाको जरा चाहिँ कहाँसम्म छ? तपाईले आफैलाई निहाल्नुहोस्, तपाईले आफैले यो समयमा विचार गर्नुहोस्। र यदि तपाईले आफैलाई लाग्छ मेरो जरा चाहिँ अलिअलि बलौटी माटोमा परिरहेको छ, ढुङ्गेनी माटोमा परिरहेको छ, मेरो जरा चाहिँ समस्याहरूमा परिरहेको छ, अनि यो जरा भित्र जान सकेको छैन भने तपाईले प्रभुसँग समय दिनुहोस्। तपाईले आफ्नो समय प्रभुसँग एलोकेट गर्नु, छुट्याउनुहोस् अनि प्रभुसँग तपाईँ बस्नुहोस्, आफ्नो समय परमेश्वरसँग स्पेन्ड गर्नुहोस्। तपाईलाई भित्र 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 पवित्र आत्माले लानुहुन्छ अनि तपाईले त्यो पवित्र आत्माको उपस्थितिमा संसारमा आउँदै गरेको कोरोना भाइरस, संसारमा आउँदै गरेको जातीयताको लडाइँहरू, संसारमा आउँदै गरेको समस्याहरू तपाईको लागि केही पनि लाग्दैन। यो केही पनि होइन। म त फुस्सै गइहाल्यो भने पनि मेरो आँखा जब उग्रिन्छ, म प्रभुको सिंहासनको अगाडि मेरो उहाँको काखमा, उहाँको राज्यमा म खडा हुन्छु भनेर त्यो भित्री आनन्दले तपाईँ गदगद हुनुहुन्छ। जसरी सुकेरी व्यथा लाग्दाखेरि त्यो आमा दिदीबहिनीलाई कति गाह्रो हुन्छ, त्यो 9-10 महिनासम्म पेटमा नानी बोक्दा अनि त्यो पीडाको बेलामा कस्तो हुन्छ, जब नानी उसको अगाडि आइपुग्छ नि, त्यो सबै कुरा उसको दुःख अब त कहिले नानी नहोस् भन्ने भइरहेको हुन्छ है। तर जब उसको अगाडि नानी देख्छ, आहा कति राम्रो नाम राखेर तोते बोलेर तपाईँ कति धेरै तपाईँको त्यो दुःख पीडा सबै कुरो बिर्सिन्छ, सबै कुरा बिर्सिन्छ। आज परमेश्वरको उपस्थितिमा एउटा त्यो उदाहरण हो। परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, हाम्रो संसारमा भोगेका दुःख कष्ट पीडा यी सबै कुराहरूबाट हामीले विजय पाएको हुन्छौँ अनि परमेश्वरले हामीलाई त्यो आनन्द दिनुहुन्छ। अनि त्यो आनन्दमा चाहिँ हामीलाई भित्रबाट खुसी हुन्छ, हामी भित्रबाट हामी खुसी हुन्छौँ। प्रभुले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी संसारमा हुँदा तैँले मेरो लागि थुकै पनि खाइस्। तँलाई नि फल्नाले क्या त प्रचार गर्न जाँदा तँलाई थुकेको थियो नि, त्यो थुकको साटोमा नानी तँलाई म यो दिन्छु है भनेर। अनि त्यतिखेर हामी उहाँको काखमा बसेर आँसु झारिरहेको बेलामा उहाँले प्रकाश किताबमा भन्छ उहाँको आफ्नै हातले हाम्रो आँसुहरू पुछिदिनुहुन्छ। अनि यो कुरा चाहिँ साँच्चै नै सत्य हो। यस कारणले गर्दाखेरि हामी ख्रिस्टमा भएकोहरू, हामी जो ख्रिस्टमा छौँ, जो हामी ख्रिस्टमा भरोसा राख्छौँ, हाम्रो विश्वास चाहिँ जस्तो सुकै परिस्थिति आउँदा पनि, जस्तो सुकै समस्या आउँदा पनि हामी चाहिँ एकदमै निडर भएर साहसको साथ परमेश्वरमा हामी अगाडि बढ्नु पर्दछ। अझै झन जोडले बढ्नु पर्दछ, अझै झन जोडले बढ्नु पर्दछ। किनभने हामीलाई यो निश्चय थाहा छ कि हामी यहाँ अल्पिँदाखेरि परमेश्वरको राज्यमा खडा हुन्छौँ, परमेश्वरको राज्यमा हामी वहाँ पुग्छौँ भनेर। त्यस कारणले गर्दाखेरि हामीले गर्दै गरेको कुराहरूमा चाहिँ हामी एकदमै हाम्रो निश्चयता हुनुपर्छ। अनि हबकुबले यहाँनिर धेरै प्रश्नहरू गरेको छ पहिला, तर परमेश्वरले उत्तरमा पनि भन्नुभयो, मैले धेरै प्रश्नहरू गरेँ अनि परमेश्वरले उत्तरमा भन्नुभयो, मैले तँलाई सबै कुरा भनिदिए तापनि हेर हबकुब, तँलाई मैले सबै कुराहरू बताइदिए, संसारको कुराहरू यस्तो हुन्छ यस्तो हुन्छ, मैले गर्न आँटेको कुराहरू भने तापनि तैँले विश्वास गर्दैन भनेर भन्छ है। तैँले विश्वासै गर्दैन भने 1:6 हामी पाउँछौँ, तैँले विश्वास गर्दैन भनेर भनेको छ। तैँले विश्वास गर्दैन मैले भनेको। आज हामीलाई परमेश्वरले यो के भइरहेको छ, यो कति दिनसम्म यो महामारी हुने हो भन्ने कुरालाई चाहिँ हामीले प्रश्न गर्छौँ होइन। प्रभुले हामीलाई भन्नुभयो भने पनि हामी विश्वास गर्दैनौँ। हामी त्यति धेरै यो संसारको आउभाउले, यो संसारको रीतिरिवाजले, यो संसारको कुराहरूले हामीलाई तानेर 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 लगिरहेको छ। अनि हामीलाई चाहिँ केवल प्रश्नहरू मात्रै आउँछ, परमेश्वर किन यहुदामा, हबकुबले त्यही भन्छ, परमेश्वर किन यहुदामा यति ठुलो दुष्ट कामहरू भइरहेको छ, के तपाईँ हेर्नुहुन्न भनेर भनेको छ है हबकुबले। त्यस्तै हाम्रो जीवनमा त्यस्तो प्रश्न भइरहेको हुन्छ, परमेश्वर यहुदालाई सजाय दिनको निम्ति किन तपाईँले बेबुलोनीलाई त्यस्तो नराम्रो दुष्ट मानिसहरूलाई प्रयोग गर्नुभयो, त्यस्तो मानिसहरूलाई तपाईँ मानिसहरूको हातमा छोडिदिनु भयो भनेर हबकुबले पनि प्रश्न गरेको छ है।
अनि हामी पनि धेरै पटक परमेश्वरमा हाम्रो गाह्रो परिस्थितिहरूमा हामी किन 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 कि तपाईँ हुनुहुन्न भन्ने कुराहरू हामी धेरै पटक प्रश्न गर्ने गर्छौँ। अब बेबिलोनीहरू कस्तो थियो भन्ने कुरा मैले अघि तपाईँलाई भने नि, उनीहरू चाहिँ एकदमै घोडाहरू भन्दा पनि, चित्तहरू भन्दा पनि, जङ्गली चित्तहरू भन्दा पनि तेजले दगुर्ने, एकदमै तेजले दगुर्ने त्यस्तो थियो। गिद्धहरू भन्दा पनि बेगले उड्ने, त्यति धेरै शक्तिशाली थिए। उनीहरू रक्तपात गर्दाखेरि उनीहरूलाई भित्र आनन्द आउँथ्यो। हामीले बाइबल इतिहासमा हेर्यो नि, जब यहुदीहरूलाई चाहिँ हिटलरले अनि त्यहाँबाट त्यहाँको रोमको सरकारले चाहिँ जब एकदमै समातेर ग्यास च्याम्बरमा हालेर लाखौं यहुदीहरूलाई एकैचोटि मारे अनि त्यो ठुल्ठुलो भट्टीहरूमा लगाए, त्यतिखेर तिनीहरू चाहिँ त्यो लगाउने सम्झदै गर्ने, एकै साथमा लगाउनुभन्दा अगाडि उनीहरू हात समातेर अबको उनीहरूमा त्यो विश्वास, अब अर्को चाड चाहिँ हामी यरुसलेममा मनाउनु पर्छ भन्ने उनीहरू एकदम विश्वास भइरहेको थियो है। तर कतिजनाले त्यो चाड मान्नु पाएन, तिनीहरू त्यस्तो अवस्था भयो। अनि यहाँनिर बाइबलमा हामी धेरै कुराहरू इतिहासमा हेऱ्यौँ भने उहाँहरूले आमा दिदी बहिनीलाई लामो लामो केस भएकोलाई कपाल लुछिएर है विभिन्न कुराहरू गरेको छ। दाँत राम्रो भएको दाँत जिउँदै यस्तो दाँतहरू तानिदिएर विभिन्न कुरा, त्यस्तो समस्याहरूको बावजुद पनि उनीहरूले चाहिँ परमेश्वरमै भरोसा गरिरहेको थियो। एक दिन हामी चाहिँ त्यहाँनिर जान्छौँ र हामी एकै समयमा हामी यरुसलेममा गएर हामी ठुलो निस्तार चाड मान्नेछौँ। अनि हामी त्यही निस्तार चाडको आशा गर्नुहुन्छ परमेश्वरमा। एक दिन परमेश्वरको टेबलमा हामी वरिपरि बसेर प्रभु बीचमा बस्नुहुन्छ यतापट्टि है, हामी पनि सबै टेबलमा। तपाईँले त्यो प्रभु भोज गर्दै गर्दा आफ्नो चेलाहरूलाई उहाँले अन्तिम पटक भोज गर्नु हुँदाखेरि वरिपरि राखेको छ, उहाँ यता सेन्टरमा बसेर रोटी दिनुभयो अनि दाखरस दिनुभयो, यो मेरो शरीर हो, यो मेरो रगत हो भनेर उहाँले भन्नुभयो। त्यस्तै गरी हामी एक दिन जब हाम्रो यो नास्तिक शरीरबाट हामी बिदा हुन्छौँ, हामी कहिले पनि नाश नहुने अनन्तको शरीरमा हामी उहाँको टेबलमा हुन्छौँ। हामी त्यो आशामा जिउनु पर्दछ प्रिय। हामीलाई परमेश्वरले ठुलो आशा दिनुभएको छ, जुन आशा संसारको कुनै पनि कुराले दिन सक्दैन। वास्तवमा भन्ने हो भने परमेश्वरको तुलना चाहिँ संसारको कुराहरूसँग गर्नु पनि हुँदैन, किनभने उहाँ अतुलनीय परमेश्वर हुनुहुन्छ। तुलना गर्न मिल्दैन उहाँलाई कुनै कुरामा। अनि यहाँनिर म तपाईँलाई अझै एउटा कुरा भन्नु पर्यो। अनि हामी धेरै पटक प्रश्नहरू गर्छौँ यस्तो अवस्थामा जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ। अनि हबकुबले मैले तपाईँलाई अघि नै भनिहालेँ, हबकुबले यहाँ धेरै प्रश्नहरू गरिरहेको थियो है, तपाईँले मेरो पुकार किन सुन्नुहुन्न भन्ने अघि मैले भने तपाईँलाई। अनि यहाँनिर यस्तो गाह्रो परिस्थितिहरू हाम्रो जीवनमा आउँदाखेरि हामीले प्रभुको वचनलाई सम्झिनुपर्छ। यहाँ नुहमको किताब हबकुबदेखि अलिकति अगाडि हामीले नुहमको किताबमा हेऱ्यो भने नुहमको किताबमा 1:7 अनि नुहम च्याप्टर 1:7 हेऱ्यौँ भने हामी के पाउँछौँ भने परम प्रभु चाहिँ असल हुनुहुन्छ भनेर भन्दछ। उहाँ चाहिँ असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। गाह्रो परिस्थितिमा चाहिँ हाम्रो शरणस्थल चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ भनेर भनेको छ है। शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेर विचार गर्नुहुन्छ। जसले उहाँमाथि भरोसा राख्नुहुन्छ उहाँलाई चाहिँ उहाँले हेर विचार गर्नुहुन्छ, उहाँको रेखदेख गर्नुहुन्छ, उहाँलाई सम्हाल्नुहुन्छ भनेर भन्दछ। उहाँ चाहिँ असल हुनुहुन्छ। हबकुबले 3 अध्यायतिर गएर उहाँले त्यही कुरा भन्नुभएको छ, तपाईँ सृष्टिदेखि हुनुहुन्छ, तपाईँ यस्तो हुनुहुन्छ, तपाईँ उस्तो हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ है अघिदेखि नै। अनि हामीले हेऱ्यौँ भने परमप्रभुमा हामी कहिलेकाहीँ निराश पनि हुन्छौँ, तर बाइबलले भन्छ हामी निराश हुनु हुँदैन। जब इजरायलीहरूको जीवनमा पनि हामीले हेर्ने हो भने हामीले बाइबल अध्ययन गर्दै जाँदा इजरायलीहरूको जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको कामहरूलाई जब हामी याद गर्दछौँ त्यो कुराहरूलाई चाहिँ हामीले कहिल्यै बिर्सिनु हुँदैन। इजरायलीहरूले धेरै गुणगान गरेको छ, उनीहरूको आँखाकै अगाडि अचम्म कामहरू प्रभुले गर्नुभयो। लाल समुद्रलाई चिरेर उहाँले निकाल्नुभयो, सुक्खा जमिनबाट निकाल्नुभयो, फेरि उहाँलाई पानी नहुँदाखेरि गणन गरेको छ, फेरि भोक लाग्दा गणन गरेको छ, मासु खानु नपाउँदा गणन गरेको छ। तर परमेश्वरले ती सबैको परमप्रभुले ती सबै कुराहरू प्रबन्ध गर्नुभयो प्रिय, ती सबै कुराहरू प्रबन्ध गर्नुभयो। तर पनि फेरि उनीहरूले बिर्सेको छ परमप्रभुलाई। आज तपाईँ हाम्रो जीवनमा पनि हाम्रो जीवनमा परमेश्वरले ठुलो उपकार गर्नुभएको छ। हाम्रो जीवनलाई ठुलो उहाँले हाम्रो जीवनमा ठुलो सहायता पुर्याउनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यो तपाईँ हामी
मर्नु पनि क्रुसमा उहाँ बलिदान हुनु भएको छ। अब हामी बलिदान हुनु पर्दैन, हाम्रो पापको लागि उहाँ एकपटक बलिदान भइसक्नु भएको छ। एउटा मित्रले एउटा मित्रको लागि आफ्नो जीवन बलिदान दिनुभन्दा ठुलो प्रेम के हुन्छ र भनेर यूहन्ना रचित सुसमाचारमा लेखेको छ हैन। त्यस्तै प्रकारले आज तपाईं अनि मेरो जीवनमा यो हामी दूषित संसारमा कहिले पनि ननिप्ने आगोमा हामी जाँदै थियौं, तर हाम्रो लागि उहाँ बलि हुनु भएको छ प्रिय, हाम्रो लागि उहाँ बलि हुनु भएको छ। अनि त्यो कुरालाई हामीले याद गर्नु पर्दछ। अनि हामी चाहिँ आशा राख्ने मानिसहरू, अनि बाइबलले भन्छ परमेश्वरमा आशा राख्ने मानिसहरूले कहिले पनि निरुत्साहित हुनु हुँदैन, कहिले पनि हतोत्साहित हुनु हुँदैन। जस्तो सुकै परिस्थितिमा यशाया अगमवक्ताले यहाँनिर भन्नुभएको छ, यशायाको किताब 40 को 31 मा भनेछ, आइजाया च्याप्टर 40 भर्स 31 मा यहाँनिर यशाया अगमवक्ताले यसरी भन्नुभएको छ, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हामी चाहिँ परमप्रभुमा हाम्रो आशा छ, हाम्रो भरोसा चाहिँ हामीले परमेश्वरमा राखेको छौँ भने कहिलेकाहीँ हामी समय अनि परिस्थितिको कारणले गर्दाखेरि कमजोर हुँदै गयौँ भने पनि, घटिहाल्यौँ भने पनि हाम्रो आस्था चाहिँ परमेश्वरमा हामीले राखिरहेका छौँ भने उहाँले हामीलाई फेरि रिबिल्ड गर्नुहुन्छ, फेरि नयाँ बनाउनुहुन्छ है। हामीलाई घटेर जानु दिनुहुन्न, उहाँले फेरि भर्नुहुन्छ। पवित्र आत्माको शक्तिले, उहाँको सहायताले, उहाँको उपस्थितिले हामीलाई त्यो कुराहरू भर्नुहुन्छ प्रिय है। यहाँ लेखेको छ फेरि नयाँ हुनेछ, तिनीहरू गडुल चाहिँ माथि माथि उड्नेछ। हामीलाई एउटा गडुलसँग उहाँले तुलना गर्नुभएको छ। गडुल कति माथि उड्छ, यति धेरै माथि उड्छ। हामीलाई पनि परमेश्वरमा जब हामी भरोसा गर्छौँ भने हामीलाई उहाँमाथि भरोसा गर्ने मानिसहरूलाई उहाँले यति सब एउटा नाम दिनुभएको छ। गडुल जति माथि उड्छ त्यति नै माथि ओदाहरूमा, हाम्रो स्तरहरूमा, हाम्रो काम व्यवसायको स्तरहरूमा, हाम्रो पढाइको स्तरहरूमा, हाम्रो लिभिङ स्ट्यान्डर्डहरूमा पनि परमेश्वरले हामीलाई माथिल्लो तहमा माथिल्लो तहमा माथिल्लो तहमा माथिल्लो तहमा हुँदै उहाँले लानुहुनेछ भनेर यहाँनिर भनेको कुरा हामी पाउँछौँ। कति आनन्दको कुरा छ यहाँनिर। अनि भन्छ तिमीहरू दगुडेर पनि थाक्ने छैनौ, तिमीहरू हिँडेर पनि मुर्छा पर्ने छैनौ है। तिमीहरू हिँड्दा दगुड्दा जति नै उड्दा पनि तिमीहरू कहिले थकित हुँदैन, किनभने हाम्रो पखेटामा हामीलाई साथ दिनुहुने, हाम्रो खुट्टामा साथ दिनुहुने चाहिँ परमप्रभु स्वयं परमेश्वर हुनुहुन्छ। हाम्रो आशा, यदि हामीले हाम्रो आशा चाहिँ परमेश्वरमा राखेका छौँ भने आज हामीलाई कहिले पनि थकित हुन दिनुहुन्न। उहाँले उचाल्नुहुन्छ, लडेको बेलामा उहाँले सम्हाल्नुहुन्छ भनेर भन्दछ। अनि भजन सङ्ग्रहमा दाउदले पनि यसरी भन्नुभएको छ। बरु भजन सङ्ग्रह किताब साम 34 भर्स 10 मा बरु यहाँनिर यङ हैन, द यङ लायन सफर हैन, वेट एन्ड हङ्ग्री, बट दोज हु सिक द लर्ड ल्याक नो गुड थिङ भनेर भन्छ है। जो चाहिँ यहाँनिर बरु जवान सिंह कहिले भोकाउँछ र, किनभने सिंह त एउटा जङ्गलको राजा हो, फेरि त्यो पनि जवान, कहिले पनि भोको हुँदैन, किनभने उसँग शक्ति हुन्छ, बल हुन्छ, उसँग तागत हुन्छ, उसँग साम्राज्य हुन्छ, सबै कुरा हुन्छ। उसले त जङ्गलको म त किङ भनेर भन्दछ है। सबै कुरा जित्न सक्ने, सबै कुरा माथि उसले क्याप्चर गर्न सक्ने, एउटा हरिण अगाडि जाँदैछ भने त्यसलाई झ्याप्पै समातेर लिन सक्ने, नियन्त्रणमा टाढै देख्दा नै उसले खेदाएर गएर पक्रिन सक्छ। त्यति धेरै बल, शक्ति, साम्राज्य भएको एउटा जवान सिंह पनि बरु भोकले मर्लान्, लुते होलान्, दुब्ला होलान्, तर यहाँनिर भनेको छ तर परमेश्वरको खोजी गर्नेहरूलाई, परमेश्वरको खोजी गर्ने मानिसहरूलाई, आफ्नो सन्त छोराछोरीलाई, आफ्नो बुवाको खोजी गर्ने छोराछोरीहरूलाई चाहिँ उहाँले कहिले पनि उत्तम कुराहरूको कमी हुन दिनुहुन्न। हामीले जस्तो उत्तम कुराहरू माग्छौँ, जे माग्छौँ, हामीलाई कहिले पनि उहाँले कमी हुन दिनुहुन्न। अनि यहाँनिर हबकुबले पनि यहाँ यही कुराहरू भनेको छ। यहाँनिर पहिला उसले गणन गरे तापनि 2:1 मा, हबकुब 2:1 मा, हबकुब च्याप्टर 2 भर्स 1 मा भनेछ, म मेरो पहरामा नै उभिरहनेछु, पर्खालमा नै म आफैलाई खडा राख्नेछु, उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु भनेर भनेछ। यसको उजुर कस्तो हुनेछ र उहाँको जवाब कस्तो हुनुहुन्छ, उहाँले मलाई कस्तो जवाब दिनुहुन्छ र मैले उहाँलाई के जवाब दिन्छु, यी कुराहरूको म प्रतीक्षा गरिरहन्छु, म यसमा धैर्य धर्छु भनेर उहाँले भन्नुभएको छ। म प्रभुमै आशा राख्छु भनेर भन्नुभएको छ है। अनि हामीलाई गाह्रो परिस्थितिहरूमा, हामीलाई गाह्रो समस्याहरूमा जब हामी जान्छौँ, हामीले त्यो समस्याहरूमा
हामीलाई धेरै गाह्रो पर्छ। समस्याहरू भनेको सहज विषय चाहिँ होइन, त्यो एकदमै गाह्रो विषय हो। भन्नु चाहिँ मुखले भन्नु चाहिँ सजिलो हुन्छ, तर वास्तवमा प्र्याक्टिकल रूपमा हेर्ने हो भने, व्यवहारिक रूपमा त्यसलाई हेर्ने हो भने धेरै गाह्रो हुन्छ प्रिय। यहाँनिर ट्रस्ट गॉड इन डिफिकल्ट टाइम भनेर म फेरि तपाईँलाई भन्छ, गाह्रो परिस्थितिमा हामीले कसरी भरोसा गर्नु। हबकुबले भनेका छन्, प्रभु मलाई भन्नुहोस् तपाईँ के, मैले अघि भने नि 1:6 तिर, फेरि हामी फर्स्टमा जाउँ, मलाई के भन्नुहुन्छ तपाईँ भनेर। परमेश्वरले उहाँलाई भन्नुभयो, मैले तिमीलाई बताएँ भने पनि फेरि म त्यही कुरा दोहोऱ्याएको छु, तिमीले मलाई विश्वास गर्ने छैन है। कहिलेकाहीँ हामीले गाह्रो भएन, प्रभुले यो कुरा यस्तो कारणले तँलाई भएको भनेर हामीलाई व्यक्तिबाट, कुनै अगमवक्ताद्वारा अनि कुनै मण्डलीको मानिसहरूद्वारा कि उहाँले सपना भन्नुभयो भने होइन होला प्रभु भन्ने हामीलाई भइरहन्छ है। त्यो यति धेरै गाह्रो भएको कारणले गर्दाखेरि हामीलाई पत्यार लाग्दैन है। यहाँ हबकुबले पनि त्यही भनेको छ, हबकुबलाई पनि परमेश्वरले जवाफ दिनु हुँदाखेरि मैले भने पनि तैँले बुझ्दैन त्यो कुरा, तैँले जान्दैन त्यो कुराहरू भनेर यहाँ परमप्रभुले जवाफ दिनु हुँदा त्यसरी भन्नुभएको छ। यदि परमेश्वरले हामीलाई यस संसारमा उहाँले के गर्दै हुनुहुन्छ भनेर बताउनु भयो भने पनि हामी विश्वास गर्दैनौँ। हबकुबले जस्तै हामी पनि विश्वास गर्दैनौँ है, हामी विश्वास गर्दैन। कहिलेकाहीँ गाह्रो परिस्थितिमा हामी गाह्रो परिस्थितिमा यस्तो हामीलाई यस्तो सोच्न हामी बाध्यता भएर हामी पुग्छौँ कि है उहाँले हामीलाई त्याग्नु भयो होला भनेर। येशू ख्रीष्टले पनि एकपटक त्यसरी भन्नुभएको छ आफ्नो पिताले, के पिता मलाई तपाईँले त्याग्नु भयो भनेर भन्नुभएको छ है। अनि हामी बाइबलमा हेर्यौँ भने धेरै प्रभुको महान दासहरूले पनि त्यो कुराहरू भन्नुभएको छ। यौना जो प्रभुको निम्ति अलग गरिएको थियो, गर्भबाटै अलग गरिएको मान्छे, प्रभुको लागि आफ्नो जीवन दिँदै जाँदै गएको मान्छे, यौना बप्तिस्मा दिने यौना पनि जब जेलमा भएको बेलामा, गाह्रो भएको बेलामा, जब प्रभु येशू चाहिँ उहाँलाई भेट्न आउनु भएन, उहाँलाई धेरै मन दुखेको छ त्यतिखेर र आफ्नो चेलाहरूलाई सोध्नु पठाएको छ, उहाँ को हुनुहुन्छ, खै त मलाई यस्तो गाह्रो हुँदाखेरि उहाँको लागि मैले दुःख कष्ट सबै भोगेको उहाँको लागि हो, तर उहाँ त खै आउनुहुन्न त मलाई हेर्नु, वास्ता पनि गर्नुहुन्न, के हो यो। अनि चेलाहरूले आएर प्रभुलाई भन्नुभयो, अनि प्रभुले उहाँहरूलाई भने, हेर अन्धोले दृष्टि पाइरहेको छ नि त, लङ्गोडहरू हिँड्ने भइरहेको छ, गुँगोहरू बोल्ने भइरहेको छ, यही कुरा लगेर भनिदेऊ। अनि जब यो कुराहरू भने अनि त्यतिखेर यहाँ यौनाले मैले सोच्दै गरेको कुराहरू, मैले बोल्दै गरेको कुराहरू परमेश्वरको विरुद्ध रहेछ, यो दुःख केही पनि होइन रहेछ, प्रभुको कामहरू ठुलो भइरहेको छ भन्ने कुरालाई उसले त्यतिखेर बुझ्यो। कहिलेकाहीँ हामीले प्रभुले ढिलो गर्नु हुँदाखेरि हामीले बुझ्न सक्दैनौँ। कहिलेकाहीँ हामीलाई प्रभुले त्यो बाटो भएर जानु दिनुहुन्छ, हामीलाई खार्नुहुन्छ, त्यस्तै खार्दै गर्ने क्रममा चाहिँ हामीलाई गाह्रो हुन्छ। तर जब हामी गाह्रो परिस्थितिमा कठोर परिश्रम साथ हामी अगाडि बढ्छौँ भने हामी साँच्चै नै सफलताको खुड्किलामा हामी पुग्छौँ। अनि सफलताको खुड्किलामा सफल भएको मानिसहरूलाई अहिले तपाईँले सोध्नु भयो भने उहाँहरूको सफलता त्यत्तिकै भएको होइन। बडी बिल्डरलाई सोध्नु भयो भने हाम्रो पनि इच्छा हुन्छ त्यो बडी बनाउने, तर हामीले उहाँलाई सोध्नु पर्यो पहिला चाहिँ। इच्छा मात्रै भएर भएन, तपाईँले कति कसरत गर्नुभयो भनेर तपाईँले सोध्नु भयो भने उसको डाइटिङदेखि लिएर उसको एक्सर्साइजहरू तपाईँलाई भन्यो भने तपाईँले सुन्दा पनि तपाईँलाई हट म त सक्दिनँ भन्नुहुन्छ है। कति धेरै कसरतसँगले उसले आफ्नो शरीरको मर्मत गरेको हुन्छ। कुनै एउटा अब जस्तो अघि हाम्रो बिचमा आजको अतिथि स्टिभ आउनु भएको छ, डाक्टर स्टिभ, उहाँ पनि त्यो अवस्थामा उहाँले त्यो पिएचडी गर्ने समयसम्ममा उहाँले सानो बालकालदेखि कति धेरै परिश्रम गर्नुभयो भन्ने कुरा एक दिन जब परमेश्वरले हामीलाई मौका दिनुहुन्छ उहाँसँगै भेटेर शरीरमा यसरी भेटेर आम्ने सामने भेटेर गफ गर्दाखेरि सोध्नुहोस्, उहाँले आफ्नो कुरा पक्कै भन्नुहुन्छ होला कति धेरै सङ्घर्ष गर्नुभयो। मैले हाम्रो एल्डर सामेल दाजुको विषयमा सुनेको छु अलिअलि, उहाँले गरेको सङ्घर्षहरू है, कति गाह्रो सङ्घर्षहरू। उहाँहरू पनि त्यतिकै त्यो स्टेजमा त्यो अवस्थामा पुग्नु भएको होइन, धेरै परिश्रम गर्नुभएको छ। हामी चाहिँ परिश्रम गर्दैनौँ, दुःख गर्दैनौँ, एकैचोटि सबै कुरो होस् भनेर। भात खाना चाहिँ हामीले त्यो कुकरमा त्यहाँ बसाएकै छैन, भोक लाग्यो भनेर यता छटपटाउँदा कहाँ हुन्छ, हुँदैन नि। त्यसलाई बसाउनु पर्छ, चामल धुनु पर्यो, लगाउनु पर्यो, बसाउनु पर्यो, आलु सब्जीहरू काट्नु पर्यो, तरकारी काट्नु पर्यो,
त्यहाँबाट ल्याएर पनि त्यतिकै आएर पस्दैन, हातले टिपेर पनि खानु पर्यो। हेर्नुहोस् है त, कति धेरै एउटा साधारण कुरा हामीले दैनिक जीवनमा गरिरहने कुराहरूलाई पनि अलिकति कसरत गर्नुपर्छ भने अब यो जीवनको लागि हामीले त कति धेरै गर्नुपर्छ है, अनन्त जीवनको लागि। त्यो कुराहरूलाई पनि विचार गर्नुपर्छ प्रिय है। अनि हामीले त्यस्तो गाह्रो परिस्थिति हामीले यस्तो हुन्छ, उहाँ त हुनुहुन्न क्या भन्ने कुरा, तर उहाँ सिंहासनमै हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हृदयमै हुनुहुन्छ। जसले उहाँमाथि भरोसा गर्छ उहाँ तपाईसँगै हुनुहुन्छ। हामी कहिलेकाहीँ त्यस्तो सोच्न सक्छौँ। अनि हाम्रो भरोसा चाहिँ अब विशेष गरी म मेरो विषयमा जाँदैछु अझै धेरै चाहिँ, हाम्रो भरोसा चाहिँ कस्तोसँग हुनुपर्छ भने हाम्रो भरोसा चाहिँ हामी जसले परमेश्वरलाई चिनेका छौँ, जसले परमेश्वरलाई जानेका छौँ है, हाम्रो भरोसा चाहिँ परमेश्वरमा नै हुनुपर्छ, केवल परमेश्वरमा नै। अरू अन्त थोकहरूमा हुनु हुँदैन, अरू अन्त थोकमा कहिले पनि हुनु हुँदैन। एकजना मित्रको साथी टाढोबाट आउँदै गर्दाखेरि राति भएछ, अनि मित्रको घरमा म आउनु भएको, अधरात भएको कारणले गर्दाखेरि त्यो गाउँमा चाहिँ धेरै चोर लाग्थ्यो अरे। अनि चोर लाग्ने क्रममा त्यस्तै लगभग राति भनेको 10 बजेतिर उहाँले चाहिँ अब काम व्यवसाय कारणले गर्दाखेरि लेट खाना खानु हुँदो रहेछ, 10 बजेतिर खाना खानु मात्रै बस्नु भएको रहेछ हात धोएर। अनि साथीको चित्कार उहाँले सुन्नु भएछ, आफ्नै साथीका। अचानक भयो, यो त अर्कै गाउँको मान्छे मेरो कहाँ आउनु भएछ। उहिले त पहिलाको समयमा त्यतिखेर फोनहरू थिएन है। अनि भेट्न आउँदाखेरि उहाँको चित्कार सुनेर खाना छोडेर कुदेर गए। श्रीमतीले भन्यो, हजुर कहाँ जानुभएको भने श्रीमतीलाई पनि भन्नु भ्याएन। यति धेरै उहाँ आफ्नो साथीको आवाजलाई सुनेर साथीलाई उसले होइन के भएछ भनेर बचाउनको निम्ति, साथीलाई छुटकारा दिनको निम्ति कुदेर जाँदाखेरि त साथीले नै उल्टा गाउँलेहरूलाई त्यो खेलाइरहेको देखेछ। त्यहाँबाट ऊ फर्केर आयो। अनि श्रीमतीले सोध्यो, तपाईँ त साथीको चित्कार सुनेर जानुभएको थियो, चाँडो आउनु भयो त भनेर भन्दाखेरि मलाई उसको आवश्यकता रहेनछ है। उसलाई साथीको भरोसा थिएन, तर आफ्नै भरोसाले उसले उल्टा प्रहार गरेको कारणले गर्दाखेरि एकछिन त उसले खेदाएर गएछ, भरे चाहिँ चुटाइ खाएर अनुहार सुन्नेर आएछ है। साथीलाई उसले गुहार मानेन, आफैले गुहार गरे। उसले आफैले आफ्नै कोसिस गर्यो। म साथीको कुरा पनि गरेन, म फल्नालाई भेट्नु भने आएको पनि भनेन। उसले केही कुरा नभनेको कारणले गर्दाखेरि चोर भनेर उसलाई गाउँलेहरूले आक्रमण गरेको थियो। तर उसले चाहिँ म आफ्नो बल छ, मसँग पनि तागत छ, मैले त ब्ल्याक बेल्ट पो गरेको भनेर उसले चाहिँ आफ्नो खेललाई प्रस्तुत गरी पठायो। तर ब्ल्याक बेल्टलाई टाढोबाट ढुङ्गाएर मुडा गर्दाखेरि के थाम्थ्यो एकछिन त लडायो होला 4-5 जना होइन, 10-12 जना लडायो होला, गाउँमै उल्टेर आउँदा के गर्ने। अनि अनुहार सन्हार सुनेर अन्तिममा चाहिँ होइन म मेरो साथीलाई भेट्न आएको, म चोर होइन भन्दाखेरि चाहिँ उसको साथीले नाम दिँदा साथी त्यो गाउँमा निकै भलात्मी मान्छे थियो। अनि उहाँको नाम दिइसक्दा छट्टै छोड्यो अरे, तर मरे तुल्य भएको थियो। हेर्नुहोस् है त, आफ्नो भरोसा चाहिँ उसले आफ्नो साथीमाथि नराखेको कारणले, आफ्नै स्ट्रेन्थमा राखेको कारणले गर्दाखेरि उसमा त्यो घटना घट्यो। अनि आज तपाईँ हाम्रो पनि भरोसा कोसँग छ? हाम्रो धन सम्पत्तिमा छ, हाम्रो पैसा रुपियाँमा छ कि हाम्रो शिक्षामा? मैले त धेरै शिक्षा आर्जन गरेको छु भनेर तपाईँ शिक्षामा भरोसा गर्नुहुन्छ कि तपाईँको धन सम्पत्ति तपाईँमा भरोसा, तपाईँ आफ्नो धन सम्पत्तिमाथि भरोसा गर्नुहुन्छ कि तपाईँ यो म त संसारकै सबैभन्दा एकदमै भाले राष्ट्रमा छु, म देशमा छु अमेरिकामा भनेर यो देशको कुराहरूमा तपाईँ यो देशमा भएको कारणले तपाईँ यो देशमा भरोसा गर्नुहुन्छ कि अथवा तपाईँ के कुरामा भरोसा गर्नुहुन्छ? म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हामी चाहिँ केवल हाम्रो भरोसा चाहिँ परमेश्वरमा नै हुनुपर्छ। हाम्रो भरोसा चाहिँ परमेश्वरमा राख्नु पर्दछ प्रिय। हाम्रो भरोसा केवल परमेश्वरमा नै हुनुपर्छ। यहाँनिर दाउदले यसरी भन्नुभएको छ। यहाँनिर हेर्यो भने किङ डेभिड सेड, आई फेल्ट सेफ एन्ड जोय इन द गॉड्स प्रेजेन्स भन्नुहुन्छ। म चाहिँ राजा दाउदले यहाँ यसरी भन्नुहुन्छ, म चाहिँ जहिले पनि जब परमेश्वरको घरमा हुन्छु, परमेश्वरको उपस्थितिमा हुन्छु, त्यही कुरामा नै म एकदमै सुरक्षित हुन्छु भनेर भन्नुभएको छ। तपाईँहरूले मैले भन्दै गरेको सुन्दै हुनुहुन्छ नि होइन? हात हलाउनुहोस् त। किनभने मेरोमा कल आएकै गरे मोबाइलमा भएको कारणले गर्दाखेरि कि, अनि कल आउँछ तर मैले उठाएको छुइनँ। अनि के हो अनि यहाँ म्युट फेरि अन गर भन्छ कि, त्यही भएर ठिकै छ। त्यसो भने अनि यहाँ राजा दाउदले पनि यसरी भन्नुभएको छ, म चाहिँ मेरो प्रभुको उपस्थितिमा, मेरो प्रभुको
घरमा नै म रमाउँछु अनि त्यो परमेश्वरको घरमा नै म सुरक्षित हुन्छु अनि परमेश्वरमा नै म सुरक्षित हुन्छु, अरू कुनै पनि कुरामा म सुरक्षित हुँदिन भनेर दाउदले भन्नुभएको छ यहाँनिर। अनि यहाँनिर मैले अझै तपाईँलाई भन्नु पर्दाखेरि यहाँनिर दाउदले भजन सङ्ग्रह किताब 84:10 यसरी भन्नुभएको छ। यहाँनिर साम च्याप्टर 84 भर्स 10 मा यसरी भन्नुभएको छ, तपाईको मन्दिरको भित्र तपाईको मन्दिर यहाँनिर तपाईले पाउनु भने हेर्नुस्, तपाईको मन्दिर भित्रको एक दिन अरू ठाउँहरूका 1000 दिन भन्दा पनि उत्तम छ भनेर भन्दछ। परमेश्वरको घरको एक दिन चाहिँ अरू ठाउँको 1000 दिन अरू ठाउँ गरेको एकदमै आनन्दको कुराहरू, संसारको एकदम राम्रो एकदमै आनन्दमा एकदमै भनौँ न, अब चाहिँ तपाईँ राम्रो सिनेरी कुराहरूमा जानुभयो अरे, राम्रो सिनहरू भएको ठाउँमा राम्रो रमाउट गर्ने ठाउँहरूमा तपाईँ जानुभयो अरे। आज हाम्रो मण्डलीको कोहीहरू घुम्न जानुभएको छ है, उहाँलाई परमेश्वरले सुरक्षित राखेको हुन्, राम्रो दृश्यहरू अवलोकन गर्दै हुनुहुन्छ। त्यस्तो कुराहरू तपाईँले खानुभएको राम्रो कुराहरू, तपाईँले लाउनु भएको राम्रो वस्त्रहरू, तपाईँले बस्नुभएको राम्रो घरहरू, ती सबै कुराहरूलाई तुलना गर्दा है त्यो तुलना अतुलनीय छ भनेर तपाईँको एक दिन चाहिँ, तपाईँको मन्दिरभित्रको एक दिन चाहिँ अरूको ठाउँको 1000 दिन भन्दा पनि उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई म मन पर्छ भनेर भन्दछ। बरु दुष्टको चाहिँ म पालमा बस्नुभन्दा बरु दुष्टको दरबारमा पनि मलाई बस्नुभन्दा पनि तर म तपाईँको ढोकाको पाले भएर बस्नु चाहिँ मलाई मन पर्छ भनेर यहाँले भन्नुभएको छ। बरु म ढोकाको एउटा पाले भएर नै होस्, म भित्र पनि पस्नु नपाऊँ, तर एटलिस्ट म तपाईँको भवनको ढोकामा त म बस्नु पाएको छु, म त्यसै कुरामा चाहिँ म आनन्दित छु अनि म आफैलाई चाहिँ एकदमै सुरक्षित ठान्छु भनेर दाउदले भन्नुभएको छ। उसले चाहिँ परमेश्वरको उपस्थिति हुँदाखेरि र नहुँदाको उहाँले धेरै अनुभव गर्नुभएको थियो। उहाँ आफ्नै जीवनमा अनि राजा साउलको जीवनमा पनि उसले त्यो कुरा देखेको थियो। जब राजा साउलको जीवनमा परमेश्वरको उपस्थिति उहाँबाट जान्थ्यो, हट्दथ्यो, किनभने राजा साउलले परमेश्वरको विरुद्धमा काम गरेका थिए धेरै कामहरू है। जब उसको उपस्थितिबाट परमेश्वर जानुहुन्थ्यो, दाउद त्यतिखेर राजा भएको थियो, दाउद आएर बीडा अनि सारङ्गीहरू बीडाहरू बजाएर प्रभुको उपस्थिति ल्याउँदथ्यो अनि हानिकारक आत्मा चाहिँ त्यहाँबाट साउलकोबाट हटेर जान्थ्यो अनि फेरि उसलाई त्यो रोगबाट निको हुँदथ्यो, छुटकारा पाउँदथ्यो, हानिकारक आत्माबाट छुटकारा पाउँदथ्यो। अनि केही कुरालाई हामीले यहाँ हेर्ने हो भने हामी के पाउँछौँ भने यहाँ परमेश्वरको उपस्थितिको चाहिँ उसले अनुभव गरेको कुराहरू यहाँ भन्नुभएको छ है। अनि मैले अघि तपाईँलाई भने यहाँ हबकुकको किताबमा हामीले 2:12-14 पनि मलाई भन्नु मन पर्यो। यहाँनिर म पढ्नु पर्यो, यो चाहिँ 2:12 हबकुक च्याप्टर 2 भर्स 12, 13 and 14 लाई हामी हेर्नेछौँ है। 2:12-13 धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ। के सर्वशक्तिमान परमप्रभुले यो ठहराउनु भएको होइन? अनि मानिसहरूको परिश्रम र आगोको निम्ति मात्र हुन्छ? मानिसहरूको परिश्रम केवल आगोको निम्ति हुन्छ के जातिहरू व्यर्थमा आफै थकित हुनेछन्? अनि यहाँनिर 14 भनेको छ किनकि समुद्र पानीले ढाके झैं पृथ्वी परमेश्वरका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। आज संसारमा जस्तो सुकै दूषित मान्छे भए तापनि, जस्तो सुकै नराम्रो मानिस भए तापनि, जति सुकै नराम्रो कामहरू संसारमा भइरहन्, तर यो संसारलाई चाहिँ उहाँले संसारको मानिसहरूमा चाहिँ परमेश्वरको सपना, परमेश्वरको योजना चाहिँ आफ्नो प्रिय छोराछोरीहरूलाई अनि यो संसारलाई पनि उहाँले चाहिँ के गर्नुभएको छ भने फेरि म पढ्नु पर्यो, किनकि समुद्र पानीले ढाके झैं पृथ्वी चाहिँ परमेश्वरको महिमाको ज्ञानले भरपूर्ण छ। पृथ्वीमा चाहिँ उहाँले शान्ति ल्याउन चाहनुहुन्छ अनि पृथ्वीलाई चाहिँ उहाँले एउटा स्वर्ग जस्तो बनाउन चाहनुहुन्छ। यहाँको मानिसहरूको जीवनमा उहाँले एउटा छुटकारा ल्याउन चाहनुहुन्छ।
नयाँ कुराहरू ल्याउन चाहन्छ। तपाईँ अनि मेरो जीवनमा उहाँले नयाँ कुराहरू ल्याउन चाहनुहुन्छ। उहाँ जस्तै सोच, उहाँ जस्तै विचार भएको बनाउन चाहनुहुन्छ। वास्तवमा हामीले सुरुमा उत्पत्तिमा हेऱ्यौँ भने उहाँले हामीलाई आफ्नै प्रतिरूपमा उत्पत्तिको किताबमा हामीले हेऱ्यौँ भने 1 को 26 र 27 मा जेनेसिस च्याप्टर 1 भर्स 26 and 27 हेऱ्यौँ भने उहाँले आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा बनाउनु भएको कारण यही हो, किनभने उहाँ जस्तै मानिसहरू संसारभरि, उहाँ जस्तै सोच, उहाँ जस्तै विचार, उहाँ जस्तै कहिले पनि गल्ती नगर्ने, उहाँ जस्तै कहिले पनि अपराध नगर्ने, उहाँ जस्तै कहिले पनि अरूलाई नढाट्ने, यस्तै मानिसहरू उहाँले यो संसारभरि नै भर्न चाहनु भएको। यसै कारणले गर्दाखेरि हामीलाई आजको यो वचनले हामीलाई यही उत्साह दिन जान्छ। परमेश्वरले आजको वचनबाट हामीलाई यही उत्साहहरू दिनुहुन्छ कि हामी चाहिँ जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरमा नै भरोसा गर्नुपर्छ भनेर भन्दछ। हामी एक दुईवटा वचन भनेर आज अन्त गर्छौँ, धेरै लामो भयो, माफ गर्नुहोस् है। म दुई तीनवटा वचन भनेर अन्त गरिहाल्छु है। यहाँनेरि हामीले हेऱ्यौँ भने प्रकाशको किताबमा पनि रेभेलेसन च्याप्टर 2 भर्स 10 मा, प्रकाश किताब 2 अध्यायको 10 मा पनि यहाँ लेखकले यसरी भन्नुभएको छ, जसले यो यौना जसले लेख्नु भएको छ यो किताब पद्मसको टापुमा लेख्नु भयो। अनि यो चाहिँ 1996 AD तिर उहाँले लेख्नु भएको। अनि उहाँले जब यो लेख्नु हुँदाखेरि यसरी भनेको छ, यहाँ 2 को 10 मा चाहिँ तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। आज हाम्रो जीवनमा आउँदै गरेको समस्याहरूसँग हामी डराउनु हुँदैन भन्छ। हेर दियावालसले तिमीहरू मध्ये कतिलाई कतिजनालाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेका छन् र तिनीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वास योग्य हौ र तिमीलाई जीवनको मुकुट दिनेछु भनेर भन्दछ। हामी चाहिँ यो दुःख अनि कष्टहरूमा पनि हाम्रो मृत्युसम्म, जबसम्म प्रभुले हामीलाई आइज भन्नुहुन्न, उहाँले हामीलाई लानु, त्यो अवस्थासम्म नै हामी विश्वासमा अनि उहाँको भरोसामा हामी रह्यौँ भने उहाँले तपाईँ हाम्रो लागि एउटा जीवनको मुकुट राखिदिनु भएको छ। आमेन। हामी त्यो मुकुटको लागि हामीले साँच्चै नै एकदमै उहाँको भरोसामा रहनु पर्दछ। याकुबको 1 को 12 मा लेखेको छ, याकुब आफै लेखक हुनुहुन्छ, उहाँले यसरी भन्नुहुन्छ, त्यो मानिस 1 को 12 जेम्स च्याप्टर 1 भर्स 12 मा यसरी भन्नुहुन्छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ। धन्य त्यो मानिस हो जो चाहिँ आपद विपद आउँदा स्थिर रहन्छ। जहिले पनि राम्रो हुँदा मात्रै प्रभुको सेवाकाई गर्ने मानिस चाहिँ परमेश्वरको राज्यमा त्यो है बालकै हो। तर गाह्रो परिस्थितिमा पनि कठोर हुने त्यो जवान भएको छ। प्रभुको लागि त्यसले भार उठाउन सक्छ। त्यो बढेको छ, त्यो छोरा ठुलो भएको छ, त्यो छोरी ठुलो भएको छ, आमा बुवाको अभिभार निभाउन सक्छ भनेको यो है। धन्य हो त्यो जो आपद स्थिर हुन्छ। अनि किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आज हाम्रो आपद विपदमा हामी गाह्रो परिस्थिति हामी राम्रोसँगले धैर्यसँग बसेका छौँ भने आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले चाहिँ जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। संसारमा सबै कुरो टलेर बितेर जान्छ। यो तपाईँले देख्दै गरेको रुख बिरुवा, घाम, जुन, तारा, सबै कुरोको तपाईँको घर, सबै कुरो टलेर बितेर जान्छ। तर परमेश्वरले बोल्नु भएको वचन चाहिँ कहिले पनि टल्दैन, कहिले पनि बित्दैन। उहाँले प्रतिज्ञा गर्नुभएको छ, तपाईँ मलाई जीवनको मुकुट दिनुहुन्छ, पक्का 100% 100% उहाँले दिनै हुन्छ। अब म 2टा बाइबल भर्स भन्छु है त। जेम्सकै याकुबको किताब 4 को 8 मा, जेम्स च्याप्टर 4 भर्स 8 मा यहाँ यसरी भनेको छ, अब हामी यो गाह्रो परिस्थितिमा कहाँ जाने त? परमेश्वर कहाँ जानुपर्छ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। हामी दोमनको हुनु हुँदैन। हाम्रो मनलाई शुद्ध पारेर प्रभुमा आयौँ भने, प्रभुलाई खोज्यौँ भने प्रभुलाई हामीले भेट्छौँ अनि प्रभुसँग हामी अङ्गाला मार्छौँ। अनि प्रभु हाम्रो सामुने हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि खडा हुन सक्दैन। रोमीको किताबमा लेखेको छ नि पावलले, यदि ख्रीष्ट हाम्रो परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्ध को खडा हुन सक्छ र? कोही पनि खडा हुन सक्दैन है। रोमेन्स च्याप्टरमा के अरे रोमीको किताबमा पावलले भन्नुभएको छ।
अब एउटा पद पढेर अन्त गर्छौँ। अनि हामीले यहाँनिर अघि हबकुकको कुरा गर्दै थियो। हबकुकलाई चाहिँ अलिकति भन्नुपर्दा उसको रमाउने कारण उसको गाई बस्तु धन सम्पत्ति यस्तो केही पनि थिएन। रमाउने कारण त्यो कुराले ऊ रमाएको होइन वास्तवमा। तर एउटै कुरा उहाँ रहेको थियो, तर परमप्रभु ममा हुनुहुन्छ, मैले परमप्रभुलाई मेरो अब्बा पिता भन्नु पाएको छु भन्ने कुरामा चाहिँ उहाँ रमाउँदा थियो। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँ रमाउनु भएको थियो। परमेश्वरले मेरो पुकार सुन्नुहुन्छ, मैले परमेश्वरमा विश्वास गरेको छ, उहाँले मलाई कहिले पनि निरुत्साहित हुनु दिनुहुन्न भन्ने कुरामा चाहिँ रमाएको थियो। पहिलाको समयमा चाहिँ जोसँग गाई गोरु भेडा बाख्रा धेरै छन् त्यो मानिस चाहिँ धनज्ञ भनेर भन्ने गर्दा थिए। तर बाइबलले भन्दछ हबकुक चाहिँ त्यो भएको कारणले गर्दाखेरि रमाएको होइन। त्यही भएर अब अन्तिम पद म पढ्न गइरहेको छु। अब अन्त भयो। धैर्यसँग तपाईँ सहनु भएको बस्नु भएकोमा धेरै धेरै धन्यवाद। हबकुक 3:17 अनि 18, हबकुक च्याप्टर 3 भर्स 17 and 18। यहाँ चाहे अन्जिरको रुखमा मुना नपलाओस् र दागको बोटमा फल नफलोस्, चाहे जैतुनमा फल नफलाओस् र खेतले अन्न उब्जनी नगरोस्, खेतमा भेडा बाख्रा नभए पनि गोठमा गाई बस्तु नरहे भए पनि म परमप्रभुमा रमण गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउने छु। उसको गाई गोरु भेडा बाख्रामा भएको कारणले गर्दाखेरि रमाउने कारण उसको त्यो होइन, तर म चाहिँ परमप्रभुमा भएको छु अनि परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरामा चाहिँ हबकुकको रमण थियो, हबकुकको आनन्द थियो। अनि आज तपाईँ मलाई जाँदा जाँदै म यही प्रश्न गर्न चाहन्छु, तपाईँ हाम्रो भरोसा चाहिँ कोसँग छ त? फेरि दोहोऱ्याउँछु, के हाम्रो पैसा रुपियाँमा, के हाम्रो शिक्षामा, के हाम्रो सुन्दरतामा, के हाम्रो घरमा, के हामी यो देशमा भएको कारणले गर्दाखेरि, कि तपाईँ आफैमा भरोसा गर्नुहुन्छ? केमा भरोसा गर्दै हुनुहुन्छ? यो प्रश्न तपाईँलाई म छोड्दै जाँदैछु। यदि तपाईँ साँच्चै नै परमेश्वरमा भरोसा गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई जस्तो सुकै परिस्थिति भएर जाँदा पनि प्रभुले तपाईँलाई सम्हाल्नुहुन्छ, प्रभुले तपाईँलाई उठाउनुहुन्छ, प्रभुले तपाईँलाई लड्नु दिनुहुन्न। पत्रुस डुबिसकेको थियो, हे प्रभु मलाई बचाउनुहोस्, प्रभुले च्याप्पै हात समातेर पानीबाट फुत्तै निकाल्नु भयो। आमेन, आमेन। प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। हुन्छ, परमेश्वरको वचनमा हामी सबैजनालाई उहाँले प्रशस्त मात्रामा आशिष दिएको हुन्। तपाईँलाई धेरै धेरै धन्यवाद। प्रभुको वचन एकदम ध्यानसँग सुनिदिनु भएकोमा म अति नै धन्यवादी छु। अनि हामी अन्तिम प्रार्थना, म यो अन्तिम प्रार्थनाको भार चाहिँ मेरोमा चाहिँ फोन आएकै गरेको पनि यो मलाई फोन आएकै गरे। अघि मैले फोन चाहिँ काटेर मैले यो बस्नु पर्ने रहेछ, मैले जानिनँ। एकदमै गाह्रो भयो है मलाई। फोन अहिले पनि आएकै छ, कति फोन आएको हो यो मान्छे, मलाई चिन्दिनँ अन्नु नम्बरबाट। अनि जे होस्, प्रभुलाई धन्यवाद होस्, उहाँले अलिकति लामो भयो आजको सङ्गति, माफ गर्नुहोस्। तपाईँहरू एकदमै धैर्यसँग बसिदिनु भयो, त्यही नै मलाई एकदमै मजा लागेको छ है। र आउनुहोस् हामी अन्तिम प्रार्थनाको लागि चाहिँ म यहाँ स्क्रिनमा कोही पनि देख्दिनँ, यत्रो मोबाइल भएर एचआइसिएफ र म मात्रै देख्छु। त्यही कारणले गर्दाखेरि म अन्तिम प्रार्थना प्रार्थना दिनु पर्यो। भेटी उठाएको छैन, माफ गर्नुहोस्। ल हो, भेटीको लागि गरेर चाहिँ अन्तिम प्रार्थना हाम्रो मानिका दिदीले गर्नुहुन्छ। सुन्दै हुनुहुन्छ है मानिका दिदी? म देख्दिनँ, त्यही भएर नि एकछिन ल्यापटपमा पनि अन गर्नु पर्यो।
चढाउँछु यो मेरो जीवन मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति अन्धकारमा पनि मलाई ज्योति दिने अन्धकारमा पनि मलाई ज्योति दिने प्रभु तपाईँलाई महिमा होस् प्रभु तपाईँलाई महिमा होस् परमेश्वरको महिमा चढाउँछु यो मेरो जीवन उचाल्छु मेरा दुई हात धन्यवादको दिनलाई उचाल्छु मेरा दुई हात धन्यवादको परमेश्वरको चोखो महिमा चढाउँछु यो मेरो हुन्छ हामी अन्तिम प्रार्थना गर्नेछौँ म दिदीलाई समय दिन चाहन्छु हुन्छ हामीहरू प्रार्थना गरौँ ल परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँले साँच्चै प्रभु हामीलाई फेरि प्रभु यो अनलाइन भए पनि यो संगतिमा सहभागी हुने मौका दिनुभयो अनि हामी सबैजनालाई असल वचन सुन्ने प्रभु मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि साँच्चै प्रभु हामी पनि प्रभु यो दुःखको अथवा समस्याको समयमा झन् तपाईँमा आनन्दित हुन सिक्न सकौँ प्रभु हामी प्रत्येकजनाको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि हाम्रो चर्चको एक एक फ्यामिलीसँग तपाईँ हुनुहोस् तपाईँले उहाँहरूलाई प्रोटेक्सन दिनुहोस् अनि अनुग्रह साथ राख्नुहोस् जो जति आज आउनु सक्नु भएन उहाँहरूसँग पनि तपाईँ हुनुहोस् प्रभु र यो आउने हप्ताभरि तपाईँको अनुग्रह तपाईँको महिमामा तपाईँले हामीलाई राख्नुहोस् अनि जो जति बिरामी हुनुहुन्छ अनि दुःखमा हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँ हुनुहोस् प्रभु र तपाईँको पवित्र हातले प्रभु उहाँहरूको जीवनमा तपाईँले नै अनुग्रह गर्नुहोस् अनि बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु अब आउने हप्ता फेरि हामी नभेटुन्जेलसम्म प्रभु तपाईँको अनुग्रह हामीहरू सबैजनासँग भइरहन सकेको होस्